कृषि क्षेत्र को अधिकतम उपयोग नगरीकन विकास नगरीकन समृद्धि संभव छ। समृद्धि बोलेर मात्रै आउने होइन, समृद्धि हामी सबै सबै त्यति नै लाग्नुपर्छ। हामीले निर्वाचन जितेर सरकार बनाएको सात दिन भन्छ के गरिस् भन्ने प्रश्न उठ्यो। यो सात दिन पनि भएपछि हामी सात दिनभित्रमा के गर्न सकिन्छ भन्दाखेरि है, यत्रो दिन बितिसक्यो अहिलेसम्म के गर्नुपर्छ, के देख्यो, परिणाम के आयो भन्ने प्रश्न भयो। र हामीले धेरै अनुय विनय गरौँ, अहिले नबुझ्नुहोस् त परिणाम दिनको निम्ति केही समय लाग्छ, तुरुन्तै हुने बित्तिकै त परिणाम आउँदैन, त्यस कारणले त समय चाहिन्छ। बगेको गेडो पनि रोपेको जुत्तालाई फलेर चार पाँच महिना लाग्छ। रुखलाई परिवर्तन गर्ने कुरा, निर्माण गर्ने कुरा हुने बित्तिकै हुँदैन भनेपछि अहिले पनि परिणामको खोजीमा धेरै चासो हुन्छ। सबैले अब बिस्तारै भन्ने कुरा पनि भयो, किनभने अब हामी के गर्छौँ, अब परिणाम दिन सकिएन भने अब फेरि हामीसँग जवाब पनि हुने छैन, सजिलोसँग जवाब दिने अहिलेसम्म अब धेरै जवाब दिने ठाउँ भएको। त्यसैले अब परिणाममुखी काम गर्नै पर्छ, परिणाम ल्याउनै पर्छ, देखाउनै पर्छ। अब सबैलाई चिन्त बुझ्दै गरी हामीले हाम्रा कामलाई अगाडि बढाउनुपर्छ। हजुरहरूलाई भन्ने सन्दर्भमा सबै क्षेत्र हामीले आइडेन्टिफाई गरेका यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजानुको निमित्त, समृद्ध देश बनाउनुको निमित्त पाँचवटा क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। र त्यो पाँचवटा क्षेत्र एउटा आधारपत्र, अब त्यसकै आधारमा रहेर, त्यो आधारपत्रको बेसमा रहेर हामीले पाँच वर्षीय योजना पनि बनाउँदैछौँ, आवधिक योजना बनाउँदैछौँ। त्यसले देखाएको पाँचवटा एरियामध्ये सबभन्दा महत्त्वपूर्ण र सबैभन्दा पहिलो प्राथमिकता भनेको कृषि नै हो। कृषिको विकास नगरीकन मुलुकमा समृद्धि आउँदैन भन्ने कुरामा अब दुविधा छैन। यी बाहेक पर्यटन छन् होइन, उद्योग छन्, इन्फ्रास्ट्रक्चर छन्, सबै आफ्ना ठाउँमा महत्त्वपूर्ण होला, तर पनि सबैभन्दा बढी चाहिँ हामीले जबसम्म कृषि उत्पादनमा जोड दिन सक्दैनौँ, कृषिको उत्पादन बढाउन सक्दैनौँ, यो सधैँभरि आयातमुखी कृषिको अर्थतन्त्र रहिरहन्छ, त्यति बेलासम्म हामीले अपेक्षा गरेअनुसार विकास गर्न सक्दैन भन्ने आधारमा कृषि क्षेत्रमा व्यापक रूपमा अब लगानी बढाउने र हिजोसम्म सधैँभरि हामी के भन्छौँ भने कृषिलाई आधुनिकरण गर्नुपर्ने, कृषि निर्वाहमुखी मात्रै हो, यसलाई व्यवसायीकरण गर्नु पऱ्यो, यसलाई यान्त्रिकीकरण गर्नु पऱ्यो भनेर भन्नुभयो। र लामो समयदेखि यही कुरा भन्दै आयौँ, बोल्दै आयौँ, जहाँसुकै पनि बोल्दै आयौँ, गर्नु भयो भनेर, तर गर्ने काम अहिलेसम्म भएन, अथवा गर्न खोज्दा पनि कतिपय कुरा असफल भए र कतिपय कुराहरू हुँदा हुँदै पनि गइएन। अब अहिले हामी सुरुवात गर्यौँ, यो आजको सुरुवात हो, मलाई बहुत गर्वका साथमा भन्छु, यो हाम्रो सुरुवात हो, यो सुरुवात मात्रै हो। अब यतिले मात्रै हामीले सबै काम गऱ्यौँ भन्ने होइन, यसलाई व्यापक रूपमा विस्तार गर्नु जरुरी छ। त्यो विस्तार गर्नुभन्दा पूर्व हामीले के सोच्छौँ भने, अहिले जहाँ जति जुन ढङ्गले हामीले यो हस्तान्तरणका कार्यक्रम गरेका छौँ, अब यसको परिणाम हामीले हेर्न जरुरी छ। यो अभ्यास हो होइन, हामीले सिक्दै जानुपर्छ र यसले कस्तो खालको परिणाम दिन्छ, यो कति सकारात्मक हुन्छ भन्ने कुरालाई हामीले केही समय, केही महिना, केही दिन अध्ययन गरिसकेपछि यसलाई विस्तार गर्ने अभियान हामी जानुपर्छ। अब परीक्षण त गर्ने भयौँ, हामीले फलफुलको विषादी परीक्षण गऱ्यौँ, फलफुलको विषादी परीक्षण गर्दा 30% आउँदाखेरि त्यो एकदम चाहिँ नि खान मिल्ने राम्रो, अब त्यहाँ 60% आयो भने हामी के गर्छौँ, होल बजारमा बजारको अहिलेको तरकारीलाई तपाईँले ल्याएर यहाँ झर्ता खेलमा मलाई लाग्छ त्यो 40-60% निस्किन्छ। अब त्यसलाई हामी के गर्छौँ, त्यसलाई कसरी मिनिमाइज गर्छौँ, त्योमा अब हाम्रो अभियानलाई टेस्ट गरिसकेपछि त्यसलाई हामी के गर्न सक्छौँ, अब त्यो दिशातर्फ जानु जरुरी छ। किनभने टेस्टले त्यही कुरा बताउँछ, हामी देखेका छौँ, हामी यहाँ अर्ग्यानिक जतिसुकै नाम जपे पनि होइन, विषादी मुक्त
कुनै पनि फलफुल तरकारी खान पाउँदैन. अब त्यो ल्याबिसो देखाउँछ भोलि पर्सि हामी परीक्षण गरौँला हेरौँला त्यसको त्यो रिजल्ट आउँदै गर्छ. त्यो ठुलो कुरा आयो. अब त्यसपछि के गर्ने भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ. अनि अघि नै एकजना सरले भन्नुभएको छ मलाई अहिले कस्तो छ परिस्थिति भने यदि हामीले काम गर्ने शैलीलाई परिवर्तन गर्न सकेनौँ र परम्परागत रूपलाई मात्रै अन्नाल्दै जाने हो भने पनि हामी परिवर्तन गर्न सक्छौँ. हामीले परिवर्तनका कुरा धेरै गऱ्यौँ तर हामीले आफूलाई परिवर्तन गर्न नसक्ने हो, हाम्रा कामलाई परिवर्तन गर्न नसक्ने हो, हाम्रा कार्यशैलीलाई परिवर्तन गर्न नसक्ने हो भने फेरि पनि परिवर्तन सम्भव छैन. त्यसैले पहिले हाम्रा कार्यशैलीलाई परिवर्तन गर्नैपर्छ अनि मात्रै परिवर्तनको कुरा स्वाभाविक हुन्छ र सम्भव हुन्छ. र मैले यो किन जोड्न खोजेँ भने हेटौँडा अस्पतालको एउटा उदाहरण लिन्छुमा त्यहाँ धेरै चाहिँ इक्विपमेन्ट आएर थियो. 4-5 वर्ष अगाडि थियो. करोडौँ करोड रुपियाँ पर्ने त्यो प्रयोगशालामा ल्या राख्नुपर्ने इक्विपमेन्टहरू 5-3 वर्षदेखि जम्मै गोदाममा फ्याँकेका छन्, प्रयोगमा थिए. त्यो जम्मैलाई अहिले प्रयोगमा हामीले लिएर आयौँ र त्यो प्रयोगमा ल्याइसकेपछि अहिले हेटौँडाको अस्पताल कुनै पनि प्राइभेट अस्पताल नेपालका ठुला ठुला प्राइभेट अस्पतालको तुलनामा जान सक्ने क्षमता लिएका छ. अब तपाईँलाई कहीँ जाँदैन, प्राइभेट अस्पतालमा जानुपर्ने जरुरत छ किनभने सबै खालका ट्रिटमेन्टहरू त्यही हुन्छन् र अत्यन्तै चाहिँ एकदम आधुनिक र प्रविधियुक्त त्यो बनिसकेको छ. तिनै प्रयोगशालामा रहेका वस्तुहरू फ्याँकिँदा प्रयोग नगरेर राख्दाखेरि त्यो हालत थियो. मैले किन उदाहरण दिन खोज्यो भने यो पनि हामीले ल्याउन ल्यायौँ होइन. अब यसलाई कुन तहसम्म हामीले प्रयोग गर्छौँ, हामी सकेसम्म काम गर्न नपरे हुन्थ्यो, सकेसम्म थम्लो पाए हो नि, सकेसम्म पन्छिन पाए हो नि, सकेसम्म अब किन धेरै काम गर्ने, यो मानसिकताबाट हामी 100 वर्षदेखि आइरहेका छौँ. त्यो मानसिकताबाट हामी मुक्त हुनुपर्छ र अबको देश तपाईँ हाम्रो हातमा हो, तपाईँ हामीले बनाउने हो. एउटा सरकारका प्रमुखले मात्रै बनाउने कुरा होइन, मन्त्रीले मात्रै बनाउने कुरा होइन, मन्त्रीभन्दा बढी जिम्मेवारी तपाईँहरूको कर्मचारी साथीहरू हो. यदि कर्मचारी साथीहरूले हाम्रा भावनालाई नटेर्यो भने अथवा त्यो अनुरूप काम नगरियो भने त्यो सम्भव हुँदैन. हामी भावनामा बगेर मात्रै काम हुँदैन, भाषण गरेर मात्रै काम हुँदैन, काम गर्ने तपाईँहरूको जुन भूमिका हुन्छ त्यो भूमिकालाई सशक्त र प्रभावकारी गराउनु पऱ्यो. त्यसमा तपाईँहरू सबै लाग अब हामीलाई के विश्वास छ भने अबको 3 नम्बर प्रदेशका बारेमा भन्नु, 3 नम्बर प्रदेश अग्रगामी, यसले अब फड्को मार्छ, यसले छलाङ मार्छ, चलाउँछ. अब 3 नम्बर प्रदेशमा कुनै किसिमका तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस् अबका 3-4 महिनापछि सबै खालका परिणामहरू देखिन थाल्छन्, हरेक क्षेत्रमा परिणामहरू देखिन थाल्छन्. अब हामी त्यो गतिमा पुगिसकेका छौँ. त्यसले गर्दाखेरि सबैजना यहाँ भएका सबै कर्मचारी साथीहरूले, यो क्षेत्रमा रहेका सबै कर्मचारी साथीहरूले त्यो ढङ्गले अलिकति अगाडि बढाइदिनुभयो भने हामी लाग्छ 3 नम्बर प्रदेश तपाईँहरू जो 3 नम्बर प्रदेशमा हुनुहुन्छ हामीले खोजेका के छौँ, हामीले खोजेका भ्रष्टाचार मुक्त भनेर भनिरहेका छौँ, सुशासन भनिरहेका छौँ, सुशासन ल्याउँ, सर्भिस सकेसम्म राम्रो सर्भिस प्रोभाइड गरौँ होइन, सुशासन कायम गरौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ, त्यो अनुसार काम गरौँ भनेर भनिरहेका छौँ. तर पनि यहाँ दिनै पछि भ्रष्टाचारका केसहरू भइरहेका छन्, दिनै पछि हिजो राति थाहा पाउनुहोला यही प्रदेश अन्तर्गतको एउटा अफिसको कर्मचारीलाई रेड हाइन समातिएको छ, राति 50,000 रुपियाँ निदा दिँदै गन्दा गर्दै समातिएको छ. यो पनि प्रदेशभित्रकै केही दिन अगाडि गोरखामा यही प्रदेश अन्तर्गतको कर्मचारी 1,00,000 रुपियाँमा 13-14 लाख रुपियाँमा समातिएको छ. भनेपछि यसको मतलब के भने हामी कराईका साथ प्रस्तुत भएका छौँ. तपाईँलाई मैले भन्न खोजेको के भने कराईका साथ प्रस्तुत भएको छ सरकार, त्यसैले यो कुरामा कम्प्रोमाइज, सबै कुरामा कम्प्रोमाइज हुन सक्ला तर यो कुरामा कम्प्रोमाइज हुँदैन. यो अनियमितताको कुरा, यो भ्रष्टाचारको कुरामा कम्प्रोमाइज गर्दैन, कुनै पनि किसिमको कम्प्रोमाइज हुन सक्दैन. यो कुरा यहाँलाई मैले अनुरोध गरेँ र अन्त्यमा म के भन्छु भने हामीले फेरि पनि के भन्छौँ भने यो ग्रुपलाई अगाडि बढाउने यो कृषि क्षेत्र नै हो, कृषि उत्पादन नै हो, कृषि उत्पादन वृद्धि गर्नुपर्छ नै, तब मात्र यो सम्भावना हुन्छ, नत्र सम्भावना हुँदैन. कृषि भन्नाले त्यहाँ लाइफ स्टाइल पनि जोडिन्छ,
कृषि उत्पादन को जोड़ी त्यहाँ फलफूल भी जोड़ी अगले भनी सको हमें यह वर्ष अगिलो वर्ष फलफूल वर्ष फलफूल वर्ष मनाने भे तर फलफूल को पीरियड आए वहाँ से है फलफूल कर पाइन हम तेसम कमजोर अवस्था में रहे कि फलफूल का बिरुआ हमीसंग नर्सरी छे ये सब कुछ पूरा करना योग वर्ष देखि हमें सुरुआत सुरुआती नहीं हमी 500,000 फलफूल को बिरुआ रोप्छ अनिवार्य रोप्छ री फलफूल का बिरुआ मध्य धेरे बिरुआ अभी रोपी सकता इसका निमित्त हमें उसका भी व्यवस्था कर सकता छो बिरुआ को व्यवस्था कर सकता छो नर्सरी भी तीनटा जिला में बृहत खाल नर्सरी को स्थापना करने कार्यक्रम पर अगड़ी सारी सकता छो रोलि का दिन में ये सब कुछ सहज बंद जा सब पत्रकार साथी यहाँ उपस्थित रहकर सब राम्रे साथी कर्मचारी साथी हमी सब को बलबाट मात्र यो सरकार सफल होने मात्र हैन सरकार सफल असफल भन्दा पनि राज्य सफल असफल को कुरा हो यो राज्यलाई अगाडि बढाउनु पर्छ सबैको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ सबैजनाले अहिलेसम्म जुन ढंगले सहयोग हामीले पाइरहेका छौं सहयोग प्राप्त भइरहेको छ यो सहयोगलाई निरन्तरता दिऊ अझ बढी सहयोग गरौं र यो मुलुकको समृद्धिको लागि सपना होइन हामीले सपना देखेको कुरा होइन यो सार्थक हो यो हुनै पर्ने कुरा हो यो हुन्छ नि सपना होइन यो विपनामा नै समृद्ध नेपालको बारेमा हामी हेर्न सक्छौँ दुई चार वर्ष चाहिँ परिणाम दिन सक्छौँ र आगामी वर्ष तपाईँहरूले सोचेको भन्दा बढी परिणाम यो प्रदेश सरकारले दिन्छ यसमा कुनै दुविधा छैन र त्यो पृष्ठभूमिमा हामी अहिले सबै वातावरण हाम्रो तयार गरिसकेको छ आधार तयार भइसकेको छ अब खुड्किलो एकदम हामीले लगाइरहेका छौँ त्यसमा चढ्न बाँकी छ चढ्दैछौँ अब त्यसमा कुनै विश्वास गर्न पनि ठाउँ छ नि यहाँहरू त्यही अनुसार बुझ्दै हुन म सबैलाई अनुरोध गर्दै दिन यस कार्यक्रममा आफ्नो निर्देशनात्मक मन्तव्य सहित यस कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश नम्बर तिनका मुख्यमन्त्री डोलमोनी गोरेज्यू यस कार्यक्रमका विशिष्ट अतिथि माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री दावाजुङ लामाज्यू यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश तृणमूल प्रदेश सभाका प्रमुख सचेतक माननीय रामेश्वर प्रियालज्यू विभिन्न जिल्लाबाट पालन भएका आदरणीय जिल्ला विकास समिति समन्वय समितिका संयोजकहरू नीति तथा योजना आयोगका मान्य सदस्यज्यू श्रीमान सचिवज्यूहरू उपमहानगरपालिका नगरपालिका तथा प्रमुखज्यूहरू गाउँपालिकाका प्रमुखज्यूहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएका विभिन्न निकायबाट पाल्नु भएका अतिथिज्यूहरू हाम्रा टिम साहब कर्मचारी साथीहरू पत्रकार मित्रहरू आज सबैभन्दा खुसीको कुरा त माननीय मुख्यमन्त्रीज्यू प्रमुख सचेतकज्यू जिल्ला विकास समितिका संयोजकज्यूहरू र जननिर्वाचित प्रतिनिधिज्यूहरूलाई राखेर चाहिँ सरकारले कामको सुरुवात गरिरहेछ सङ्घीय सरकारले सुरुवात गरेर छोडेका कामहरू सक्रियताका साथ चाहिँ प्रदेश सरकारले गाडी बनाइरहेको छ भन्ने सफल भयो यसको लागि म खास गरी यसमा लाग्न पनि सम्पूर्ण मेरा कर्मचारी साथीहरू जसले अहोरात्मा खटेर यसलाई यो क्षेत्रको प्रचुर मात्रामा चाहिँ यहाँको जनजीवनमा परिवर्तन गर्ने सम्भावना छ त्यसमा पहिलो भनेको कृषि कृषिमा अलिक कति मात्रै अगाडि बढाइन सक्यो भने कसैले केही गर्नु पर्दैन आफै यो अगाडि बढ्ने पनि कृषि गर्छ अघि माननीय मन्त्रीज्यूले भनिन्थ्यो अब हाम्रो चालु आर्थिक वर्षमा म संयोजकज्यूवटा के आग्रह जान्छु भने 66 त प्रत्येक निर्वाचन क्षेत्र मान्यज्यूवटा साक्षी राखेर जाँदा कृषिका एकीकृत परियोजना सञ्चालन हुन्छ अब हामी लाग्छ बोल्न मिल्छ मिल्दैन कर्मचारीले अब 66 परियोजना सफल हुने नहुने उहाँहरूको नेतृत्व त्यसको असफल हुँदा कर्मचारी मात्रै त्यसको चाहिँ असफलको भागीदारी हुने वा उहाँहरू पनि असफलको भागीदारी हुने बोल्न नमिल्ने मैले जबरजस्ती बोले दोस्रो कुरा फार्महरू छन् कि हाम्रा फार्महरू कस्ता
हेर्नु अस्ट्रेलियाका फार्महरू, इजरायलका फार्महरू, कोरियाका फार्महरू भर्खरै मात्रै मान्ने मुख्यमन्त्री जुन चाहिँ चाइनाको भ्रमण गरेर चाइनाका फार्महरू हुन्छ, अब त्यसको नेतृत्व सायद मान्य मन्त्रीज्यू मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूले प्रमुख सचेतनाले लिनु परेर जस्ट अफ जस्ट त्यसो त्यसो हुन सक्यो भने एक्लै अर्कालाई भन्नुभन्दा र अहिले चाहिँ खास गरी कृषि मन्त्रालय सिङ्गो मान्य मुख्यमन्त्रीज्यू मन्त्रीज्यू र सबैसँगको सहकार्यमा खास गरी अरू मन्त्रालयका सचिवहरू अरू मन्त्रीज्यूको सहकारीमा अगाडि बढेर म प्रतिबद्ध छु। हाम्रो कर्मचारीहरू प्रतिबद्ध छन्, असाध्य धेरै खट्नुभएको छ, बिहानदेखि बेलुकासम्म नभनिकन किन खट्नुभयो, मलाई पनि कहिले काहीँ कष्ट लाग्छ किन खटिरहनु भएको छ भने उत्तरै मैले पाइरहेको छु। यसलाई अगाडि बढाउन सक्यो भने यो राष्ट्र निर्माण हुन्छ, यसको लागि म यहाँहरूप्रति सबैलाई आभार व्यक्त गर्न चाहन्छु र खास गरी आजको कार्यक्रममा माननीय मुख्यमन्त्री पानी गाडी आएका हो कि पानी गाडी आएका हो कि पानी गाडी आएका हो कि ไม่น่าจะ
हो नदी हेर्नु कस्तो झेल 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 Thank you.